साँच्चै भन्नु रिसाउँछन् धेरै यहाँ मसँग, तर रिसाउन्। तर अहिलेको यो सांसदहरूमा धेर चाहिँ भन्दिनँ, 3-4 जना चाहिँ एकदम अप्ठ्यारै पर्नु। अनुभवी व्यक्तित्वहरूबाट सरसल्लाह लिएर चलाउनुको साटो च्याट जिपिटीलाई सोधेर सांसद भवनमै देख्नुहुन्न रहिलो होइन, देख्नु मोबाइल हेरेर तपाईँको दिइराखेका हुन्छ। सांसदहरूलाई अहिले व्याकरण पढाउन जरुरी छ, एउटा व्याकरण पढाउँ, नेपाली भाषा पढाउन जरुरी छ है। फेरि यो कुरो सत्य हो नि। फेरि निरन्तर कार्यक्रम गरिरहँदा आज हाम्रो साथमा संवादको लागि हुनुहुन्छ गुरु खगेन्द्रजी, तपाईँलाई स्वागत छ कार्यक्रममा। जय शम्भु। धन्यवाद। के छ, आराम हुनुहुन्छ? ठिक छ। तपाईँले मैले सोध्न चाहेको कुरा धेरै तपाईँ युट्युब फेसबुकतिर हरेक ठाउँमा बोलिराख्नु भएको हुन्छ, देशभक्ति कुराहरू तपाईँदेखि निस्किन्छ, तपाईँलाई धेरै व्यक्तिहरूले चिन्छन्। अहिलेको अवस्थामा समाज र देशमा यति धेरै द्वन्द्व किन भइरहेको छ गुरु? चेतनाको अभाव। हजुर। चेतनाको अभाव र यो डिजिटल दुनियाँ छ नि, त्यसले गर्दाखेरि चेतना स्तर मानिसको हरायो। चेतना स्तर हराइसकेपछि मान्छे के हुन्छ? चेतनशील हुन छोड्छ। चेतनशील नहुनु भनेको एउटा युद्ध जस्तो हुनु हो होइन? त्यो युद्ध चेतना नभइसकेको युद्ध चाहिँ कस्तो युद्ध भने त्यसले श्रीमान श्रीमती झगडा गराइदिइरहेछ हो, बालबच्चा झगडा गराइदिइरहेछ। अब त्यो बुझ्न सक्ने क्षमता चाहिँ हामीले सुरुवात गर्नु पर्यो। त्यस्तो खालको शिक्षा नीति चाहियो क्या। अहिलेको अवस्था त यस्तो भइसकेको छ नि गुरु, केही कामहरू गर्दाखेरि पनि मान्छे डिजिटल जमानामै गएर गरिरहेछन्। धेरै व्यक्तिहरूले भनिरहेछन् फेरि मान्छेहरू डिजिटल जमाना आएपछि अलि विज्ञ भयो भन्ने कुरा पनि छ। विज्ञ त यहाँ जन्मिँदै सबै विज्ञ हुन्, सबै जन्मिँदै विज्ञ हुन्। तर विज्ञ भनेको चाहिँ कसलाई भन्ने कुरो आउँछ। अब यहाँ समाजलाई उसको ज्ञानले कतिको ऊर्जा दिइरहेको छ, उसको ज्ञानले समाजलाई कतिको जागरणपन देखाइरहेछ, त्यो हुन जरुरी हुन्छ। डिजिटल जमानाले के नेपाली जनतालाई यो भविष्यमा चाहिँ कसरी लिएला त गुरु? तपाईँलाई एउटा कुरो, डिजिटल दुनियाँमा हामी गइराख्दा हामीले हलो बिर्स्यौँ हो, हाम्रो दुनियाँले हलो बिर्स्यो, कोदालो बिर्स्यो, भकारी बिर्स्यो, अब गोबार बिर्सिँदैछ होइन, गाई बिर्सिँदैछ, गोरु बिर्सिँदैछ हो, धान झार्न बिर्सिँदैछ, धान रोप्न बिर्सिँदैछ, मकै गोड्न बिर्सिँदैछ, मकै रोप्न बिर्सिँदैछ डिजिटल दुनियाँले गर्दा। पहिले कुनै अवस्था भन्न दिनु तपाईँ पहिले है, सुन्नु पर्यो नि तपाईँले, सोध्नुहुन्छ अनि त्यसलाई पूर्ण दिनै नसकी तपाईँ प्रश्न गर्दैपछि के हुन्छ? अधुरो ज्ञान हुन्छ क्या। यसलाई विचार गर्नुपर्छ। पत्रकारहरूले नेपालमा धेरै जस्तो कमजोरी गर्ने यहीँनिर हो होइन? पत्रकारहरूको पनि धेरै खटपट आइरहेको हो, त्यही भएर लाइसेन्स हुन जरुरी छ क्या यहाँ। अहिले तपाईँको जेमा पनि लाइसेन्स हुन थाल्यो नि त, लाइसेन्स हुन जरुरी रहेछ। कतिको योग्यता छ त? तपाईँ गाडी कुदाउनको लागि त्यत्रो दिन तपाईँले ट्रायल दिनुहुन्छ, सिस्टम हुन्छ होइन? तपाईँलाई योग्य बनाउनको लागि तपाईँको बाआमाको गर्भबाट जन्मिने बित्तिकै 3 वर्ष 4 वर्षभित्रमा स्कुल लगेर हालिदिनुहुन्छ योग्यताको लागि। अनि त्यो योग्यता चाहिँ कहाँ कतिखेर प्रयोग गर्ने भन्ने कुरा हामीलाई थाहा भएन भने शिक्षा त अधुरो रह्यो। यसरी बुझ्नु पर्छ तपाईँले। त्यो अवस्था पत्रकारहरूले बुझ्नुपर्छ। मैले तपाईँलाई सोध्न चाहेको, कुनै बेला यस्तो अवस्था थियो कि गाउँमा साथीभाइ भाइचारा हरेक कुरा धेरै थियो, तर अहिले हामी गाउँमा निकट भविष्यमा धेरै गाउँमा पनि डुल्यौँ हामीले। किन गाउँ खाली हुँदैछ गुरु अहिले? गाउँ खाली भन्दा पनि नि मानवता कतै कतै हराएको हो कि भन्ने कुरोहरू यहाँ झल्किन्छ। बुझ्नुभयो नि? गाउँ खाली केले बनायो भने धनले बनायो। बुझ्नुभयो? यो देश हाम्रो देश मात्र होइन, विश्वै म हेर्छु क्या, विश्वलाई हेर्छु। विश्व जहिले पनि कहाँनिर विकास गर्छ भने जहाँ ठुलो सहर छ त्यो क्षेत्रमा बजेट धेरै खनाउँछ क्या। हामीले बनाउने भने त गाउँदेखि हो नि त, गाउँदेखि चाहिँ बनाउँदै आउने हो क्या सहरसम्म होइन? त्यो हुँदा गाउँ बच्यो नि त। अब तपाईँको सिधै सहर बनाउन थालेपछि गाउँ त बच्दैन। मान्छेहरू के हुन थाले? हस्पिटलको खोजीले सहरतिर छिर्न थाले, विद्यालय स्कुलको खोजीले सहरतिर छिर्न थाले, व्यापार बिजनेसको हिसाबले सहरतिर यता आउन थाले। त्यो आइसकेपछि के भयो? गाउँ रित्तिएको। मान्छेहरूले खोज्छ नि त। जस्तो तपाईँ देशै रित्तिँदैछ, यहाँ गाउँको कुरो गर्दै हुनुहुन्छ। किन रित्तिँदैछ भने तपाईँको 1 कक्षादेखि +2 सम्म एउटा विद्यार्थीलाई पढाउनको लागि कम्तीमा पनि
आमा बाउको 30-35 लाख रुपियाँ सकिन्छ, दुःख गरेको पसिना बगाएको पैसा। त्यो मान्छेले नेपालमा जागिर खायो भने 30-35 लाख उसले मरुन्जेल पनि कमाउन सक्दैन। अब के गर्ने? त्यो कमाउनको लागि त उसले नेपाल देश छोडेर विदेशमा गएर बेलचाइ भए पनि हान्नु पर्यो, केही मार्केटिङमै भए पनि काम गर्नु पर्यो, हो नि? त्यो विडम्बना कहाँबाट सुरु भयो भने हामीले कुन तरिकाले देश चलाउनु पर्ने थियो, कुन तरिकाले चलायौँ, कुन तरिकाले विकास गर्नु थियो, त्यो तरिकाले चलाउन नसक्दा हाम्रो नीति जुन छ नि, हामीले विदेशी नीति हेऱ्यौँ क्या। यहाँ चाहिँ तपाईँले कसरी बुझ्नु भने हामी भनेको, हाम्रो देश भनेको ब्रह्माण्डकै छुट्टै तरिकाको देश हो क्या। यस्तो देशै भेटिँदैन, बुझ्नुभयो? अरू देशहरूभन्दा धेरै फरकै, बडो आश्चर्यको देश हो हाम्रो यो, बडो अद्भुत देश छ क्या। अनि यो देशमा चाहिँ हामीले के गर्यौँ भने हाम्रा राजनीति गर्ने मान्छेहरूले के लेनिन मार्क्स के भन्दै आए क्या, होइन? तर वास्तवमा यिनीहरूले चाहिँ विदेशीको सिद्धान्तहरू फलो गर्न थाले राजनीतिमा, तबदेखि हाम्रो देश बिग्रेको। हामीले यो गर्नु पर्थ्यो, होमवर्क यो गर्नु पर्थ्यो। होमवर्क के गर्नु पर्थ्यो भने मनुस्मृतिमा हामीलाई सिकाइदिएको थियो नि त मनुले त, यो देशमा जन्मेका मान्छेहरूले ब्रह्माण्डलाई चाहिँ शिक्षा दिनु भनेर। त्यो नीतिमा जानु पर्थ्यो। त्यो नीति हामीले आफ्नो देशको नीति नअपनाएर चाहिँ विदेशीको नीति अपनाइसकेपछि हामीले हाम्रो के बिर्स्यौँ? सबै कुराहरू बिर्स्यौँ। बिर्सिँदै गइसकेपछि हामीलाई के भयो? अब यस्ता कुराहरूले घेर्न थालो। त्यही हो, मुख्य कारणै यही हो। अहिले धेरै जनताहरूले आवाज पनि उठाउनु भएको छ, गाउँको जग्गा र सहरको जग्गाको चाहिँ रेट दर बराबर हुनुपर्छ भन्नुभएको छ। यसमा यस्तो गाउँको अब गाउँको चाहिँ यस्तो सहर र गाउँको धारणा भन्दा पनि म चाहिँ सहरलाई फोकस नगरौँ। अब सहर बनिसक्यो, अब हामीले फोकस कहाँ गरौँ भने कृषियोग्य जमिनमा। मैले त सुकुम्बासी बस्तीमा कृषियोग्य छैन भने नलडौँ, त्यसलाई नबिगारौँ। तर कृषियोग्य जमिनमा घर बनाएर कङ्क्रिटहरूका सहर बनाएर चाहिँ ढुङ्गा इँटा बालुवाका सहर बनाएर खेतीयोग्य जमिन बिगार्नुभन्दा त्यो खेतीयोग्य जमिन जसले बिगारेको छ तिनीहरूको चाहिँ घर लडाएर कुनै अन्यत्र ठाउँमा सार्नु पर्थ्यो। सरकारले आफ्नो बक्कैदा जनताहरूलाई चाहिँ घर बनाइदिन पनि सक्ने क्षमता नेपालमा छ के। अब कसरी छ अहिले म बताइदिन्छु। प्रत्येक नेपालीलाई नेपाल सरकारले एक वटा घर 10 वर्षमा बनाउन सकिन्छ है। 10 वर्षमा सक्छ। प्रत्येक 3 करोडमा लगभग हामी कति हदै भए 1.5 करोड घर बनाउनु पर्छ। 1.5 करोड घर बनाउनलाई त्यति धेरै बजेट चाहिँदैन। किन चाहिँदैन भन्दा अब म तपाईँलाई बताइदिन्छु। हामीलाई त यो इँटा ढुङ्गा गिटी बालुवा रडले हाम्रो दिमाग खाइदियो नि त, होइन? हामीले जग्गा बेचेर छिमेकीलाई देखाउन घर बनायौँ, हो? के लगाएर ढुङ्गा इटी बालुवा गिटी यो फलामसलाम हामीले खर्च गऱ्यौँ। हामी त प्राचीन सभ्यताको मान्छे, त्यही सभ्यतालाई जोगाउँदै गएको थियो भने अहिले हेर्नु त बालेनले काठमाडौँमा प्राचीन सभ्यतालाई जोगाउनको लागि प्राचीनै युगमा फर्किनु त पर्यो नि त, पर्यो नि। हो, अब यही हुन् क्या कुराहरू। तिनै कुराहरूलाई पहिलेदेखि नै हामीले डिजाइन परिमार्जन गरेर हाम्रो त तपाईँको त थाहा छ त, यो दरबार हाई स्कुल जुन छ हाम्रो सिंहदरबार भयो, होइन? नेपालका प्राचीन दरबारहरू, मकवानपुरको दरबारहरू हेर्न जानुभएकै होला। त्यहाँनेरि त्यो बनाएको कालो दालहरूले हो, गाँजाको धुलोहरूले हो, होइन? अनि यस्ता माटो रातो माटोहरू हो, गोबर हो, होइन? यस्ता चिजहरूले हाम्रो दरबारहरू बनिएका थिए नि त। तर त्यसलाई हामीले रिसर्च गरेर चाहिँ त्यो चिज चाहिँ विश्वमा बेच्न सक्नु पर्थ्यो क्या। हामीले चाहिँ उनीहरूले बनाएको त्यो ढुङ्गा सिमेन्ट यस्ता चिजहरू ल्याएर हामीले उनीहरूभन्दा राम्रो घर जग्गा बेचेर बनाउन थाल्यौँ नि जब, तब चाहिँ हामी सकिन थालेको, होइन? गाउँका उर्वर भूमिहरू त्यसरी सक्यो। अब चाहिँ हामी त्यो सिद्धान्त फलो नगरौँ। हाम्रो छुट्टै बात छ कि नेपालवाद हो, त्यो पृथ्वी पथमा हिँडौँ हामी, प्राचीन सभ्यतालाई फलो गरौँ। प्राचीन सभ्यता देखेर नेपाल जस्तो देशमा हजारौँ मान्छेहरू यहाँको जीवनस्तर हेर्न आउन् क्या, यहाँका मान्छेहरू हेर्न आउन् क्या, होइन? हाम्रो ड्रेसअप त्यस्तो होस्, खानपिन त्यस्तो होस्, लगाव त्यस्तो होस्, बोली त्यस्तो होस्, संस्कार त्यस्तो होस्, जो चाहिँ हेर्नको लागि विदेशीहरू नेपालमा आउन् क्या, होइन? हो, त्यो हुनुपर्थ्यो क्या। नेपाल चाहिँ त्यस्तो खालको देश थियो नि त। पुर्खाले त हामीलाई त्यसरी ऋषि महर्षिहरूले त्यसरी छोडेर दिएको देश हो क्या, होइन? अब के गर्ने, हाम्रा ऋषि वैज्ञानिकहरू यति चाहिँ पछि भविष्यलाई हेर्नुहुन्थ्यो, ती सबै हामीले आफैले सक्यौँ। त्यो ध्वस्त आफैले बनायौँ, आफै ध्वस्त हुँदैछौँ क्या फेरि त्यही कुराहरूले।
अब तपाईँले प्राचीन कालको कुरा गर्नुभयो, कुनै बेला तपाईँले भन्नुभयो कि घर नै दालको बन्थ्यो, घर नै पुरै परिचालित दालकै बन्थ्यो, घर नै काठको बन्थ्यो भनेर जोड्नु हो नि। अहिले त जाँदाखेरि दाल खाने पनि दाल नपाउने अवस्था। रोप्न छोडियो। हाम्रो पुस्ताहरू कस्तो थिए, जस्तै त्यस्तो घर भन्दाखेरि हाम्रो पुस्ताहरू के खान्थे, 100 वर्ष बाँच्थे। अहिले हामी यस्तो खाना खाएर यस्तो ठाउँमा बसेर 50 वर्षमा पनि लट्ठी टेकेर बस्नुपर्ने अवस्था आयो। यो विषयमा के छ कुरो? यस्तो पिँढै बाँच्नु होइन, पिँढै बाँच्नु होइन। हामी अहिले पिँढै बाँचेका छौँ। यो पिँढै बाँच्नु नभइसकेपछि तपाईँ आफै बुझ्नु। पुर्खाको पीडा अहिले हामीले जस्तो खालको पीडा भोगिरहेछौँ, हामी त सुखी छौँ त। हाम्रो बाबुआजेको पालामा मोबाइल थिए त। हजुरबाका पालामा हजुरबाले अहिले चलाउन जान्नुहुन्न हाम्रा। चिठीको जमाना होइन, चिठी पनि थिएन। चिठी पनि थिएन। चिठी नभएको समय पनि त थियो नि। चिठी नभएको समय पनि थिएन त। त्यतिखेर नि मानव शैली त चलेको थियो, सहयोग त हुन्थ्यो, केही न केही आदान प्रदान त भइरहेको थियो। जति मान्छे खुसी सम्पन्न हुँदै गए त्यति दुखी हुँदै जाँदैछन्। अहिले त्यो अवस्था आएको छ। अवस्था यो एकदम जर्जर आएको छ कि यो जर्जर अवस्थालाई चाहिँ अब हामी लेनिन मार्क्सको सिद्धान्त होइन, हामी नेपालवाद पृथ्वी पदलाई फलो गरौँ, हामी प्राचीन सभ्यतामै फर्क्यौँ। एउटा मैले तपाईँलाई सुनाइदिन्छु। एउटा राज परिवारको राजाको नातिले घोडा चढेर हिँड्न थाल्यो है। राजाले आफ्नो नाति घोडा चढेको मन परेन र दरबारमा बोलाए। तिमी किन यसो गर्छौ भन्दा, हजुर मैले तपाईँले करोडौँको गाडी चढेको पनि देखेको छु, मेरा बाले पनि करोडौँ गाडी चढ्नुभयो, तर मेरा हजुरबाले घोडा चढ्नुभयो। त्यो हजुरबा खुसी नै हुनुहुन्थ्यो, तपाईँहरू गाडी चढ्दा पनि खुसी नै हुनुहुन्छ। तर मैले यो घोडा बाध्यताले होइन, मलाई रहर लागेर चढेको। रहरले मलाई घोडा चढ्न बाध्य बनायो, मेरो रहरले। त्यही रहर चाहिँ नि अबको 50 वर्ष पछाडि मान्छेले खोज्छन्, त्यही रहर। डोको खोज्छन्, नाम्लो खोज्छन्, होइन, हलो खोज्छन्, कोदालो खोज्छन्, हो बुझ्नुभयो। आफ्नो जर्जर रहिरहेका ती जमिनहरू अझै जर्जर बनाउन जमिन खोजी हुन्छ, होइन, किनकि त्यो समय आउन बाँकी नै छ क्या। अहिले हामी बिचका मान्छेहरू अलिक धेरै नै आनन्दको जिन्दगी जिइरहेछौँ। आनन्दको आउन सक्छ समय, जोगिनुपर्छ। नेपाली जनता यस्तो छ कि अरूको धेरै आश मान्ने, तर नेपाली जनतालाई विलासी जीवन जिउनु परेको छ क्या। यस्तो हुँदै गयो भने निकट भविष्य तपाईँले कस्तो देख्नुहुन्छ गुरु? आउने भविष्य के छ त हाम्रो यो पुस्ताहरूको लागि? खोज्छौ सुख गर्छौ पाप जान्दैनौ कर्मको गति, रिट्ठाको बोट रोपेर कहाँ फल्छ र कागती हो। हामी के गर्दैछौँ? सुख खोजेको छौँ, तर हामी सुखको खोजी गर्दा गर्दै दुःखको खाडलमा मजाले जाकेको छौँ, किनकि हाम्रो कर्म शुद्ध भएन। हामीले जुन हाम्रो रोपाइ थियो, हाम्रो जुन हामी जन्मेको थियौँ जे गर्न, त्यो हामीले नगरिसकेपछि हामीले सुख कुनै पनि हालतमा पाइँदैन। मानवहरूले दुःख पाउनुको रिजनै यही हो। डिप्रेसन हुनुको कारण के हो? सुख धेर खोजेर मान्छे बिग्रेका होइनन्। बेलासी जीवन जिउनु सबैलाई आराम अर्काको देखासेकीमा चल्नु परेको छ र त सबै बिग्रेको नि यहाँ, होइन? त्यस्तो अवस्था आइरह्यो भने त निकट भविष्यमा धेरै समस्या आउने देखिन्छ यहाँ, धेरै अप्ठ्यारो। त्यही हो, सुख खोज्दा खोज्दै दुःख पाउँछौ। कर्म यस्तो गर, होइन, जुन कर्मले तिमीलाई सफलताको धुरीमा लगोस्, सफलतामाथि सफलता होस्, त्यस्तो खालको सफलता खोज्नु पर्यो। अब तपाईसँग, तपाईँ त गुरु, अब तपाईँसँग थोरै मैले धर्मको कुराहरू पनि जोडेँ। के विदेशी शक्तिहरूले अहिले नेपालको हिन्दू धर्ममाथि अलिकति अट्याक भइरहेको अवस्था छ? तपाईँ त आफै धर्मगुरु, यो विषयमा तपाईँको धारणा के छ? मैले चाहिँ विदेशी शक्तिले हाबी गरेको देखेको छैन। त्यो एक पक्षबाट म भनिदिन्छु कसरी हामी चाहिँ कमजोर भयौँ भनेर। हामी हाम्रो हिन्दू धर्म भन्छौँ। हिन्दू धर्मको वास्तविकता के हो हामीले एउटा बुझाउन सकेनौँ, विश्वलाई बुझाउनु पर्थ्यो, होइन? र म धेरैले चित्त दुखाउन सक्छन् यो विषयमा। के विषयमा भने हिन्दू धर्म मान्नेहरूद्वारै
अप्ठ्यारोमा पर्यो। पहिलो नम्बर हिन्दू धर्मको विज्ञान हामीले विश्वलाई बुझाउन सकेनौँ, ऋषि भारद्वाज बुझाउन सकेनौँ, होइन, ऋषि श्रीसुत बुझाउन सकेनौँ, महर्षि नागार्जुनलाई बुझाउन सकेनौँ, होइन, ऋषि भारद्वाजलाई मात्रै हामीले बुझाउन सकेका थियौँ विश्वलाई भने हामीले केही गर्नु पर्दैन थियो। आज एलेन मार्क्स नेपालमा जन्मिन्थे, विश्वका टप धनाढ्य व्यक्तित्वहरू नेपालमा जन्मिन्थे, किनकि हामी जहिले के गऱ्यौँ, शङ्ख बजायौँ, घन्टी बजायौँ, मन्दिरमा आरती गरौँ आफ्नो खुसीको लागि। तर त्यो खुसी दिने जुन ग्रन्थ थियो, जुन मार्ग थियो, त्यसलाई अझै मजाले हामीले खोजेको भए ब्रह्माण्डलाई खुसी दिन्थ्यो। आज त्यो हामीले भित्रीसम्म पुग्न नसकेर, हामीले खोज्न नसकेर, हाम्रा पुर्खाहरूले नखोजिदिएर, होइन, हामी बिग्रियौँ र अर्कोले हामीलाई अट्याक गरिदियो। त्यही कुरा बुझेर त्योभन्दा 10औं वर्ष अगाडि धकेलिदिनको लागि ऊ हामीलाई नै के गर्न थाल्यो, अट्याक गर्न थाल्यो। हामीले बुझाउन नसकेर अर्कोले हामीलाई बुझाइदियो अर्कै तरिकाले, बुझ्नुभयो नि? हो, त्यो अर्कै तरिकाले बुझाइराख्दा हामीले बुझ्नु पर्थ्यो हामीले केही गलत बुझ्दैछौँ है भनेर। त्यही बुझ्न नसक्नुको कारण हो एउटा। अब यस्तो हुँदै गयो भने के हिन्दू धर्म मान्नेहरू नेपालमा निकट भविष्यमा सङ्कटमा पर्ने अवस्था? कसरी सङ्कटमा पर्छन्? पर्दैनन्। सङ्कटमा नपर्नको लागि चाहिँ के गर्ने भन्ने कुरो आउँछ। अब ऋषि वैज्ञानिक जन्माउनु पर्यो। हो, ऋषि वैज्ञानिक यहाँ हुन्छन्, जन्मिन्छन्। कस्तो जन्माउने वैज्ञानिक ऋषि? एलेन मार्क्सलाई पनि हामीले त खत्तम, उसको जुन टेक्नोलोजी छ त्यसलाई खत्तम बनाइदिन सक्छौँ। कसरी? हो, उनीहरूले 9वटा ग्रह ढिलो पत्ता लगाए। हाम्रा ऋषि महर्षिहरूले ब्रह्मा मुरारी त्रिपुरन्तकारिर भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्ति करा भवन्तु। उहाँ 9 ग्रहको त शास्त्रमै नामै वर्णित गरिदिएको थिए। यिनीहरूले त के गरे, एउटा त्यो हाम्रो शास्त्रका कुरालाई चोरेर यस्तो यस्तो छ भनेर हाम्रो दिमाग भुटिदिइरहेछन्। हो, दिमाग भुटिँदा, तर वास्तविक पत्ता लगाउने त नेपालको भूमि हो नि त। 9वटा ग्रह त कहीँ जानु परेन, दिव्य ज्ञानले पत्ता लगाइदिए हाम्रा ऋषि महर्षिहरूले। एलेन मार्क्सहरूले अरबौँ खर्च गरेर एउटा ग्रह पत्ता लगाउन समय बिताए नि हाम्रा ऋषि महर्षिहरूले। त योग मायाको प्रभावबाट चाहिँ तपाईँको चाहिँ ग्रह पत्ता लगाइदिएको छ नि त। शास्त्र प्रमाणित छैन? हजारौँ वर्ष वेदव्यासले लेखेका शास्त्रहरू प्रमाणित छन् नि त। हाम्रो त प्रमाणित छन्। हो, द्वापर युग प्रमाणित छ कि छैन? त्रेतायुग प्रमाणित छ कि छैन? सत्ययुग प्रमाणित छ कि छैन? हो, प्रमाणित छ भनेदेखि यी प्रमाणहरू बिस्तारै बाहिर निस्केको दिन विज्ञानको अन्त्य हुन्छ र ज्ञानको सुरुवात हुन्छ। अनि त्यस पछाडि मान्छेहरूले प्राचीन सभ्यता फेरि जोगाउन खोज्छ। राधे राधे। बुझ्नु? हाम्रो पुर्खाहरूले गरिरहेको कुरालाई चाहिँ, त्यही कुरालाई विदेशी बाहिरी विज्ञान शक्तिले चाहिँ दङ्कल गरेको भन्न खोज्नु भएको छ। नक्कल गरेको भन्न मिल्दैन। जस्तै हाम्रो धेरै एक पक्षबाट एउटा यस्तो कुरा उठिरहेको छ कि हाम्रो वानलाई नै त्यसलाई इङ्ग्लिसमा वान बनाएको, हाम्रो एलाई नै इङ्ग्लिसमा ए बनाएको भन्ने टाइपको कुरा पनि छ। त्यो चाहिँ यस्तो हो क्या, ब्रह्माण्डको सुरुवातै हाम्रो संस्कृत जुन भाषा छ नि, ब्रह्माण्डकै सबैभन्दा पहिलो शब्दै संस्कृत हो। अब पत्ता लगाउन चाहिँ यिनीहरूले यानहरू पठाए, सूर्यको आवाज पत्ता लगाउनलाई, मङ्गलको आवाज पत्ता लगाउनलाई, बृहस्पतिको आवाज पत्ता लगाउनलाई यिनीहरूले, होइन, यिनीहरूले यानहरू पठाइसक्दा त हामीले ती कुरा सबै पत्ता लगाइसकेका थियौँ। हाम्रो शास्त्र प्रमाणित छ। फेरि जस्तै कस्तो कलरको छ भनेर नि पत्ता लगाइदिएको थिए। शनि यो कलरको छ, निलो कलर हो, बुध हरियो कलरको छ भनेर शास्त्रमा प्रमाणित गराइदिए। तर अहिलेसम्म एउटा दुःखको कुरो, होइन, यो एलेन मार्क्सहरू वैज्ञानिक जुन छन् अहिलेका, यी एलेन मार्क्सकै मात्र नाम आउने अरे एलेन मार्क्स मात्रै भनिदिइरहेको छु, अरू खोज्नुपर्छ, होइन, सिधा कुरो गर्नुपर्छ नि त। यिनीहरूको खोजी जुन छ, यिनीहरूको खोजी जुन छ नि, यिनीहरूको खोजी वास्तवमा यिनीहरूको खोजीले यो ग्रहको कलर यो छ भनेर पत्ता चाहिँ लगाएको छैन है। मलाई एउटा मात्र प्रमाण दिनु है। फेरि त्यो चाहिँ हाम्रो शास्त्रले प्रमाण लगाइदिएको नि। फेरि होइन, संस्कृत भाषाले होइन, शास्त्रले पत्ता लगाइदिए। हाम्रा ऋषि वैज्ञानिकले पत्ता लगाइदिए, ऋषि महर्षिहरूले पत्ता लगाइदिए, शास्त्रमा लेखिदिए। शास्त्रमा लेखिदिए कि अबका हजारौँ वर्ष पछाडि जन्मिने महामानवहरूले यो शास्त्रले एउटा गति दिन्छ, एउटा मार्ग दिन्छ, त्यो मार्गमा हिँड्यो भने यिनीहरू सबै बच्छन् भनेर हामीले एउटा शास्त्रमा
शब्द दिनुभयो त्यो शब्द हामी जहाँबाट प्राकट्य भयो त्यो हामीले लिन सकेनौँ विदेशीले ती शब्द केलाई लिदिए त्यही भएर अहिले 236वटा स्कुलमा जर्मनले संस्कृत पढाउन सुरु गर्यो अब 2032मा एउटा यस्तो खालको कम्प्युटर यो हुन्छ नि लन्च गर्दैछन् यिनीहरूले कि त्यहाँ संस्कृत पढेका विद्यार्थीहरूको लागि चाहिँ विशेष मानिन्छ त्यही भएर जर्मनले सुरु गर्यो संस्कृत पढाउनलाई किनकि संस्कृत भाषा विश्वको सबैभन्दा धेरै शब्द निकाल्न सक्ने भाषा हो संस्कृत भाषा अब म अहिलेको थोरै राजनीतितर्फ गए गुरु जस्तै अहिले एउटा पक्षले चाहिँ राजा चाहियो भनिरहेको छ एउटा पक्षहरू गणतन्त्र पक्षमा उभिरहेछन् के नेपालमा गणतन्त्रले शान्ति दिन्छ कि राजतन्त्र आएपछि शान्ति होला यो विषयमा के छ धारणा यस्तो तपाईँको घर बुवा हुँदा शान्त हुन्छ कि आमा हुँदा शान्त हुन्छ कि आमा बुवा नभई छिमेकीले चलाएको दिन शान्त हुन्छ त्यो भन्नु त मलाई हो त्यो त आमा बुबा भएपछि शान्त हुन्छ आमा बुवा हुन्छन् भने घरमा शान्त हुन्छ अब यो देश कसले बनायो त्यो त हामीलाई एकछिन यो देश कसले बनायो त्यो त राजाहरूले पृथ्वीलाई योगदान छ धेरै धेरै पहिला व्यक्तिहरूको हो अब तपाईँको यो बस्नलाई योग्य बनाउनलाई टुक्रा टुक्रा भएका खाल्डा भएका टुक्रा भएका फुटेका टुटेका एकजुट हुनुपर्छ भनेर यो अभियान कसले सुरु गर्यो पृथ्वीनारायण शाहले हो उहाँका वंशले गरे उहाँ आइपुग्दा एकजुट भए हो अनि त्यसको परम अधिपति सबैको परम अधिपति को हुनुभयो पृथ्वीनारायण परम अधिपति भनेको को बुवाभन्दा ठुलो हो कि होइन हो भनेदेखि एउटा बुवालाई तपाईँले लात हान्न सक्नुहुन्छ जसले खान दियो जसले बस्न दियो जसले घाँस दियो जसले एउटा हुन्छ नि सबै थोक दियो क्या दियो तर उसले आज लात हाने यहाँ होइन अब उसले दिँदाखेरि जनता खुसी थिए होला गरिब थिए तर खुसी थिए गरिब थिए तर खुसी थिए किनकि हामी नेपालीहरू अर्काको हलो आफ्नो हलो जोतिन्छ अरूको हलो जोतिँदैन भन्ने खालको सोचमा थियौँ किनकि यहाँ विदेशीको हलो जोत्न गयौँ हामी राजाले यो हुन दिएका थिएनन् शिर ठाडो पार तर एक छाक खाऊ तर स्वाभिमानी भएर बाँच भनेर अरूको देशमा ट्वालेट सोर्न पठाएका थिएनन् राजाले नक्कली पासपोर्ट बनाई कहिले पठाएका थिएनन् तर यहाँ जब गणतन्त्रको प्रवेश भयो कुन तन्त्र गणतन्त्र कुन देशबाट सुरुवात भएको यो गणतन्त्र है यो फ्रान्सको सभ्यताहरू हामीले चोर्न थाल्यौँ हो नि हो है अब आफै बुझ्नु है तपाईँ हामीले विदेशीको सभ्यता हामीले विदेशीको कानुन विदेशीको एउटा सोचलाई चोरिसकेपछि हामी त चोर भयौँ नि त विदेशीको सोच विदेशीको सिद्धान्त चोर्नेलाई चोर भन्दैन अनि त्यो चोरले देश चलायो भने के हुन्छ चोरी हुन्छ हो त्यही हो आफ्नो देशको नीति बनाउनु पर्यो आफ्नो देशको नीति बनाइसकेपछि आफ्नो देशको जसले बनाइदिएको छ नि एउटा लाइन मार्ग बनाइदिएको छ त्यो मार्गलाई फलो गर्ने हो नि त हामीले त हो त्यही भएर राजा भनेको हाम्रो लागि अभिभावक हो पिताजी सर हो किनकि देशको अभिभावक हो हामीलाई चाहिन्छ ठिक छ समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद आजको लागि यति नै फेरि अर्को एपिसोडमा भेट्नेछौँ जय लागि राधे राधे जय श्री राम